नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। राष्ट्रपतिले गत आइतबार संविधानको धारा 76 को उपधारा 2 बमोजिम 7 दिनभित्र बहुमतको सरकार गठन गर्न आह्वान गरेकी छन्। आगामी पुस 10 गते भित्र अर्थात् भोलिसम्म बहुमतको सरकार गठन गर्न आह्वान गरेपछि दलहरूबीच भेटघाट र छलफल युद्ध स्तरमा जारी छ। सत्ता गठबन्धनबाट नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री दावी गरेका छन्। कङ्ग्रेसको संसदीय दलको नेता नै प्रधानमन्त्री हुने भएकाले नेता चयन बाँकी रहेकाले को हुने भनेर यसभन्दा अगाडि भइरहेकोमा त्यो पनि टुङ्गिसकेको छ। उता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सत्ता गठबन्धनबाट पहिलो चरणमै प्रधानमन्त्री हुने दावी प्रस्तुत गरिसकेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली समेत सत्ता गठबन्धन फत्काएर प्रधानमन्त्री हुने दाउमा छन्। सत्ता गठबन्धनमा प्रधानमन्त्री, राष्ट्रपति, सभामुख लगायत पदमा पनि प्याकेजमै छलफल भइरहेको छ। आज हामी यिनै सन्दर्भमा पार्टीको आगामी योजनाका विषय, चुनावी परिणाम लगायतका बारेमा नेकपा एमालेका नेता एवं केन्द्रीय सदस्य नगिन्द्र साई नेसनलसँग कुराकानी गर्दैछौँ। नगिन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हस्, ठिकै छ। तपाईँ कालीकोटबाट यसपटकको निर्वाचनमा पराजय यहाँले भोग्नु पर्यो, त्यो पाटो अहिले हामी यहीँ छोड्छौँ। तर समग्रमा नेकपा एमाले यसपटकको चुनाव जित्यो कि हार्यो? जनताको बिचमा मुद्दाहरू स्थापित गर्ने सन्दर्भमा अरू पार्टीको तुलनामा हामीले आफूलाई विजय नै साबित गर्छौँ। लोकप्रिय मतको सन्दर्भमा नेकपा एमाले परिणामले देखाएको छ, पहिलो पार्टी नै भएको छ। र यो प्रत्यक्ष निर्वाचनको सन्दर्भमा त्यहाँ चाहिँ एजेन्डाले विचारले मात्रै काम गर्दो रहेनछ, त्यहाँ अलिक शक्तिले पनि काम गर्दो रहेछ, त्यहाँ स्रोत साधनले पनि काम गर्दो रहेछ, त्यहाँ दाउपेजले पनि काम गर्दो रहेछ। अब त्यसो हुँदाखेरि अब हामी प्रतिपक्षमा बसेका थियौँ, हामीसँग केही पनि थिएन, हामीसँग एजेन्डा मात्रै थियो, मुलुक बनाउने सपना मात्रै थियो। हो, त्यसो हुँदाखेरि जोसँग धेरै स्रोत साधन भयो, शक्ति भयो, होइन, बाहुबलीहरूको पनि कहिलेकाहीँ काम लाग्छ, त्यस कारणले हामीभन्दा धेरै बाहुबली कोसँग थियो भने सत्तासँग थियो, पाँच दलीय गठबन्धनसँग थियो। हो, त्यसो हुँदाखेरि प्रत्यक्ष निर्वाचनको सन्दर्भमा हामी दोस्रो पार्टी हो र समग्र राजनीतिको सन्दर्भमा, समग्र देशलाई अगाडि लैजाने सन्दर्भको जुन मनोविज्ञान त्यो कहाँ प्रकट हुन्छ भने जहाँ जनतालाई चाहिँ हस्तक्षेप गरिँदैन, त्यो निर्वाचन प्रणालीमा समानुपातिको निर्वाचन जुन प्रणाली छ त्यसमा चाहिँ हामी पहिलो आएको छौँ। त्यसो हुँदाखेरि हामी नेकपा एमाले समग्रमा चाहिँ आफूले चिन्ता गर्नुपर्ने, नेकपा एमालेका कार्यकर्ता, मतदाता र भोटरहरूले निरुत्साहित हुनुपर्ने, हतोत्साहित हुनुपर्ने परिस्थिति चाहिँ छैन है। अब पार्टी अध्यक्षले भने जस्तो 150 सिट यहाँहरूको आएन, अध्यक्षले 100 सिट प्रत्यक्षमा जित्छु भनेको, अध्यक्षले 44 सिट मात्रै जितायो हारेको भन्न मिल्दैन र सिधै अब तपाईँको चाहिँ हामी मैले भने अघि भने नि प्रत्यक्ष निर्वाचन प्रणालीमा हामी केही सिटले पछाडि परेका छौँ, तपाईँले तपाईँकै भाषामा भन्दाखेरि हामी हारेका छौँ। अब यो समानुपातिको सन्दर्भमा जहाँ जनताको निष्पक्ष मत प्रकट हुने हो त्यो प्रणालीमा चाहिँ हामी पहिलो पार्टी बनेका छौँ, त्यो पनि दुर्भसत्य कुरा। पार्टी अध्यक्षले भनेपछि ठ्याक्कै आधा हार्ने गरी यो कस्तो मूल्याङ्कन त क्या निर्वाचनभन्दा अगाडिको? अहिले हामीले राजनीतिक रूपमा जनताहरूको मतदाताहरूको बिचमा जाँदाखेरि यो मुलुकलाई निर्माण गर्नका निम्ति गठबन्धनले गर्न सक्दैनन्, यो विश्वको इतिहासमा पनि काहीँ कतै पनि छैन। एउटा प्रतिपक्ष पार्टीलाई सिद्ध्याउनका निम्ति र अनि भोलिको कुनै दिशा निर्देशन नगरिकन गठबन्धन जुन गर्ने कुरा हो, यो राजनीतिक रूपमा पनि यो राम्रो छैन, देशका निम्ति पनि राम्रो छैन भनेर हामीले जबरजस्त ढङ्गबाट मुद्दा लिएर जनताको बिचमा गएका थियौँ। हामीले लागेको थियो हामी कन्भिन्स गर्न सक्छौँ भन्ने नै लागेको थियो, तर हामीले गर्न सकेनौँ। त्यसो हुँदाखेरि तपाईँले भनेपछि चाहिँ राजनीति हो, मानापाती भरे जस्तो हुँदैन, होइन, अहिले मानापाती भरे जस्तो नहुने भएको हुनाले हामीले जनताको बिचमा हाम्रो मुद्दाहरू सही ढङ्गबाट स्थापित गर्न खोजेका थियौँ, तर जनताले चाहिँ मतदाताले त्यसलाई बुझेर पनि भनौँ न अर्कै पक्षले बुझाउन दिएन, त्यस कारणले हामी पछाडि पऱ्यौँ र हामीले आकलन गरेको सिट हामीले प्राप्त गर्न सकेनौँ। यो कुरालाई हामीले लुकाउनु छुपाउनु पर्ने कुरा म ठान्दिनँ। यसपटक एमालेलाई मानो देखे जनताले, त्यस कारणले पाथी घोप्ट्याउन चाहेनन्, मानोमाथि पाथी घोप्ट्यायो भने त पोखिन्छ भन्ने लाग्यो,
यो भन्दा अगाडि नै एमालेलाई अर्जेन्ट भइसकेको थियो, त्यसकारणले यसपटक किन दिने, अघिल्लो चोटिको त सदुपयोग गर्न सकेन भन्ने पनि लाग्यो होला जनतालाई पनि। राष्ट्रिय राजनीतिमा विगत चुनाव हुनुभन्दा अगाडि दुई वर्षभित्र जुन राष्ट्रिय राजनीति जसरी तलबितल भएर अगाडि बढ्यो नि, गन्जागोल भएर अगाडि बढ्यो नि, हो त्यो सन्दर्भमा त्यसको त्यो त्यो राजनीतिक परिस्थितिलाई विश्लेषण संश्लेषण गरिकन त्यो चुनाव अस्तिको निर्वाचनको परिणामलाई हेर्ने हो भने सबैभन्दा धेरै सन्तुष्ट हुनुपर्ने ठाउँ नेकपा एमाले हो। तर एउटा भनाइ छ, जस्तो करणी उस्तै भरणी भन्छन् क्या। अहिले एमाले जुन नतिजा प्राप्त गरे नि त्यो त आफ्नै कर्मले भएको नतिजा त हो नि त, होइन? त्यसरी भन्न मिल्दैन। र हामी सिङ्गल सिङ्गल जाँदाखेरि जस्तै नेकपा एमाले नेपाली काङ्ग्रेससँग, नेकपा माओवादी केन्द्रसँग र छुट्टै छुट्टै पार्टीहरूसँग जाँदाखेरि तपाईँ एकछिन कल्पना गर्नुहोस् त, अरूको अरूलाई हामीले त हामीले हेर्दाखेरि त पाँच तला माथिबाट हेर्नुपर्ने। त्यसो भए त तपाईँहरू पनि जसपासँग नगएको दुई नम्बर प्रदेशमा तपाईँहरू त्यसरी किन आउनुहुन्थ्यो होला? हाम्रो गठबन्धन थिएन नि, हाम्रो कहीँ कतै तालमेलहरू मात्रै, बाह्र तेह्र सिटहरूमा तालमेल मात्र त हो नि, तर समग्र राजनीतिलाई गठबन्धन गरिकन त्यसको फाइदा त दुई नम्बर प्रदेशमा तपाईँले लिनुभयो त, त्यस्तो एक दुईवटामा हामीलाई आयो होला, तर समग्र राजनीतिले मूल्याङ्कनको विषय त्यसले किन 74 को निर्वाचनमा तपाईँहरू मधेस छिर्ने अवस्थै थिएन। एकाएक अहिले मधेसमा यति राम्रो मत ल्याउने भनेको कारण त त्यो मधेसी जनता जो जसपासँग तपाईँहरूको एकीकरण हो, तर तपाईँहरूले चाहिँ उल्टै जसपालाई धोका दिनुभयो भनेर परिस्थिति हिजोको जस्तो थिएन। त्यो परिस्थिति चाहिँ के भने, नेकपा एमालेलाई गएको चुनावमा जसरी मधेस पस्नै नदिने, होइन, मधेस विरोधी एमाले हो भने हामीले बिचको राजनीतिक परिघटना घटनाहरूले नेकपा एमाले होइन, नेकपा एमाले यो मुलुकको तराईको पनि होइन, यो मुलुकको एउटा क्षेत्रको पनि मात्रै होइन, एउटा हिमालको मात्रै होइन, समग्र देशको नेकपा एमाले हो भन्ने प्रकारले हामीले मुद्दा स्थापित गरिसकेका थियौँ जनताको बिच। एमालेको अर्को समग्रमा तराईमा राम्रो परिणाम आएको छ। तर मैले अहिले भन्न खोजेको कुरा के हो भने, पाँच दलीय गठबन्धनको जुन घेराबन्दी र प्रहार थियो नि, त्यो प्रहारको बिचबाट नेकपा एमाले आफूलाई हतोत्साहित नहुने गरिकन जसरी जनताले नेकपा एमालेलाई मतदान दिनुभएको त्यो उत्साहजनकै त मान्नुपर्छ नि त्यसले त, हो पाँच जसरी उनीहरूले रसातालमा पुर्याउँछौ भित्तामै पुर्याउँछौ भने त्यो चाहिँ पुगेन भन्ने कुरा। महत्त्वपूर्ण कुरा के हो भने, पार्टी विघटन हुँदा अनि पार्टी विघटन हुँदा सरकारबाट हामी बाहिर जाँदाखेरि नेकपा एमाले जुन लगाएका आरोपहरू थिए नि, ती आरोपहरू प्रमाणित भए त, ती आरोपहरू सिद्धि प्राप्ति गरे त तिनीहरूले गरे, ती सबै के भएका छन् भने जनताको नजरबाट, जनताको जनादेशले चाहिँ खारेज गरिदिएको भनेको। प्रतिगमनकारी होइन एमाले, प्रतिगमनकारी होइन एमाले, जब सरकारमा हुँदाखेरि उसले गलत र बदनियतका साथ संसद विघटन गरेको थिएन, नेकपा हुँदाखेरि नेकपा एमालेको अहिलेको नेतृत्वले का कारणले पार्टी विघटन भएको होइन, त्यसका पात्रहरू त्यसको डिजाइनरहरू त्यहाँ अरू थिए भन्ने कुरा त अहिले त प्रमाणित गरिसकेको छ नि। नेकपा विभाजन भइसकेपछि नेकपा एमालेको विभाजन भयो, त्यो एमालेको विभाजन हुँदाखेरि नेकपा एमालेबाट चोटिएर गएका मित्रहरूको अवस्था अहिले हेर्दाखेरि त अहिले त मुद्दा त कसरी प्रमाणित भयो त, जनताको नजरबाट त नजरबाट हेर्दा त नेकपा एमाले त छै ठाउँमा रहेछ, नेकपा एमालेको नेतृत्व नै यो मुलुकको एमाले जुन अवस्थामा दृष्टिका साथ हिँडेको रहेछ, एमाले जुन अवस्थामा रह्यो, जो एमाले जुन अवस्थामा रह्यो तपाईँले त्यसलाई सफलता मान्न सक्नु होला, जसरी गठबन्धनले भजाएको थियो एमालेलाई जहाँ पुर्याउँछौँ भनेको थियो त्यो पुर्याएन भन्ने ठाउँबाट तपाईँहरू खुसी हुने अवस्था त रहला होला, तर समग्रमा तपाईँहरूले भने जस्तो पनि बनेको त होइन एमाले, यसमा चाहिँ टिकट वितरणमा पनि कमजोरी भयो भन्ने लाग्छ लाग्दैन? अब एक दुई ठाउँमा छुटफुटमा, अब चाहेको ठाउँमा 165 निर्वाचन क्षेत्रमा टिकट वितरण गर्दाखेरि नेकपा एमालेमा लागेका सबै मान्छेहरू, सबै कमरेडहरूलाई टिकट प्राप्त गर्ने विधि त कहीँ पनि हुँदै सक्दैन थियो, राम्राको बिचमा राम्रोलाई टिकट प्रत्यक्ष टिकट दिएर अगाडि बढाउने कुरा नै हुने, कहीँ कति नयाँ होलान्, कहीँ कति पुराना भयो होलान्, कहीँ कति चाहिँ भनौँ न त्यहाँको पार्टीको मागअनुसार गएका होलान्, त्यस कारणले त्यत्रो 165 टिकट वितरण गर्दाखेरि एक दुई ठाउँमा तलबितल भएको हुनसक्ला, तर समग्रमा त्यस्तै टिकटकै कारणले गर्दा टिकट वितरण प्रक्रिया राम्राका बिचमा राम्रालाई दिएन त्यो कसरी हेर्ने भन्ने कुरा हो। समग्र ढङ्गबाट एउटा मान्छे चाहिँ 100% राम्रो पनि, गौतम बुद्धको पालनामा गौतम बुद्ध समग्र रूपमा राम्रो हुन सक्नु भएन भने यो यस्तो यसरी एकपक्षीय ढङ्गबाट मूल्याङ्कन गरिनुहुन्न भन्ने कुरा हो। कोही भूगोलमा खटिएको हुन्छ, तर भूगोलमा खटिएको हुन्छ तर त्यसले पर्फर्मेन्स सो गर्न सक्दैन, कोही नयाँ हुन्छ
त्यो भूगोलमा खटिएको लागि भन्दा पनि आफूलाई चाहिँ जनताको एजेन्डासँग छिटोभन्दा छिटो आफूले स्थापित तपाईँले अध्यक्ष केपी शर्मा ओली उहाँको नेतृत्वलाई तपाईँले यो जोगाउने शैलीले बोल्नुभयो कि तर आम कार्यकर्ताले चाहिँ के भनिरहेको छन् भने अध्यक्ष ओलीको कार्यशैली नै ठिक भएन भन्छन् क्या। अध्यक्ष ओलीको कार्यशैलीकै कारणले गर्दा अहिलेको नेकपा हो भन्ने बुझ्नु, नेकपा एमाले हो भन्ने बुझ्नुपर्छ है। मान्छेको मूल्याङ्कन गर्ने कुरामा कसैले चाहिँ अन्याय गर्यो भने नि त्यो सबैभन्दा ठुलो चाहिँ इतिहासले त्यसले चाहिँ रिग्रेट गर्नुपर्ने हुनसक्छ। नेकपा एमालेको अहिलेको नेकपा एमाले केपी ओली बाहेक अर्को नेतृत्व हुन्थ्यो भने अहिलेको नेकपा एमाले यो परिणामको कुरा छोड्नुहोस् नेकपा एमाले नै हुँदैन थियो। त्यस कारणले अहिले नेकपा एमालेको नेतृत्व कर्णल केपी शर्मा ओलीको आवश्यकता नेकपा एमालेका निम्ति मात्रै होइन अरू सबैले सुनिने र बुझिने गरी म भन्न चाहन्छु यो मुलुकका निम्ति पनि हो है। त्यस कारणले नेकपा एमाले सिद्ध्याउने मुलुकको मात्र हाम्रो पार्टी भित्रका जो फुटेर गएका पार्टीभित्रले मात्रै चाहेका थिएन नि, देशीय विदेशी अन्तर्राष्ट्रिय राष्ट्रभित्रका मुलुकको भलो नचाहने नेपालको जनतालाई नेपाली जनतालाई समृद्धिको आन्दोलनमा जोड्न नचाहने सम्पूर्ण शक्तिहरू नेकपा एमालेको विरुद्धमा किन लागे त किनभने नेकपा एमालेलाई केपी ओली शर्माले ड्राइभ गरिराख्नुभएको थियो र केपी ओली शर्माको एजेन्डा के थियो भने के थियो सत्यसँग नलड्ने असत्यसँग चाहिँ नजुग्ने भन्ने छ नि हो। त्यो स्लोगनको आधारमा र अर्को स्लोगन भन्ने के हो भने अब मुलुकले पछाडि पर्नुपर्ने कुनै कारण छैन। हाम्रो मुलुकले पछाडि पर्नु कारण के छ, यो दक्ष जनशक्ति छ, सब विविधता युक्त मुलुक छ होइन, हामीसँग जल जमिन जङ्गलहरू सब पर्याप्त भएको मुलुक हो। हो समृद्धि यसले अहिले नपाए समृद्धि कहिले पाउने त, हामीसँग सुखी जनता र समृद्ध नेपाल निर्माण गर्ने अभियानको नायकको केपी शर्मा ओली हामीसँग सबै चिज छ तपाईँले भने जस्तै, तर हामीसँग यस्ता नेता धेरै भए कि जो नेताले गर्दाखेरि चाहिँ यो देश बिग्रियो भन्छ। एक्ज्याक्टली त्यो कुरा चाहिँ हो है। केपी ओली जस्तो नेता यो विरलै पाउने कुरा हो है मुलुकले। उहाँको प्रशंसा भनेको एमाले भएको कारणले मैले प्रशंसा गरेको होइन, यत्रो उमेरमा गति मती र सरस्वती भएको नेता देखाउनुहुन्छ नेकपा एमालेलाई केपी शर्मा ओलीले जोगाउनु होला बचाउनु होला। संविधानको धज्जी उडाउने काम कसले गर्यो, आज जुन किसिमको अवस्था देशमा पछिल्लो समय बन्यो, अस्थिरता देखियो, राजनीतिक अस्थिरता देखियो यसभन्दा अगाडि, निर्वाचनभन्दा अगाडि, त्यो कसले गर्यो त, केपी शर्मा ओलीले गरेको होइन। एकदमै महत्त्वपूर्ण कुरा आज नेपाली जनताले तपाईँले चाहिँ यो प्रश्नको उत्तर चाहिरहेका छन् कि, तपाईँले भनेको प्रश्नको उत्तर आज जसरी तपाईँले अबको राजनीतिलाई तपाईँ राजनीतिक रूपबाट एनालाइसिस गर्नुहुन्छ भने मुलुक कता जाने भन्ने कुरा अहिले अन्यलता छ, हेर्नुहोस् अन्यलता छ। यदि नेकपा एमालेको तत्कालीन सरकार भइरहँदा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 5 गते पहिलोपटक संसद विघटन गर्नुभयो, त्यो संसद विघटन सदाका लागि संसद विघटन थियो, त्यति बेला त कसरी त्यसलाई चाहिँ जनताको बिचमा स्थापित गर्ने दुष्प्रयास गरियो भने संविधानकै विघटन हो कि भन्ने गरिकन त्यसलाई चाहिँ प्रचारमा लिने दुष्प्रयास गरियो, त्यसलाई स्वतः रूपमा मानिएको भए आज नयाँ जनादेश उति बेला आइसक्थ्यो र देशले अहिले के गर्थ्यो ल भन्नु, जुन दुर्दशा देशले भोग्दैछ नि त्यो दुर्दशा भोग्दैछ भन्ने कुराको दुर्दशिताका कारणले नै त्यति बेलाको संसद के अरे यो संसद विघटनको मुद्दा उचित थियो भन्ने कुरा अब प्रमाणित भयो। सुन्नुहोस् न, तपाईँको कालीकोटमा के कति प्रभाव पर्यो त तपाईँले बुझ्नु होला, तर समग्र सुदूरपश्चिमको अवस्था हेर्ने हो भने भीमरावलाई टिकट नदिँदाको घाटा कस्तो हुँदो रहेछ भन्ने कुराको स्वाद एमाले चाख्यो, त्यो पनि त ओलीको अहमता थियो होला नि त। यो अहिले तपाईँहरूले भन्नका निम्ति तपाईँले भन्न पाउनुहुन्छ, प्रश्नका निम्ति प्रश्न सोध्न पाउनुहुन्छ, तर समग्र राजनीतिलाई हेर्दा नेकपा एमालेको जीवन गङ्गा कसरी गएर कहाँनिर रोकियो र कहाँनिर चाहिँ जान पायो भन्ने निर्वाचनको सन्दर्भलाई हेरेर कुरा गर्ने हो भने भीमरावलका कारणले होइन, गठबन्धनका कारणले हो है। गठबन्धनको प्रभाव त अन्य प्रदेशमा पनि पर्न सक्थ्यो होला नि, सुदूरपश्चिममै किन पर्यो त, सुदूरपश्चिममा कुनै प्रभाव छैन कर्णालीमा पनि पर्यो नि। तपाईँले के बुझ्नुपर्छ भने सुदूरपश्चिम र तपाईँको कर्णाली प्रदेशमा गठबन्धन सही ठाउँमा इभियो,
गठबन्धनले तलमाथि गरेन, गठबन्धनका मतहरू डाइभर्ट भएनन्, भनेको कारणले भीमरावलको त्यहाँ आवश्यकता थिएन, नहुँदा पनि हुन्थ्यो, केही पनि उनको असर देखिएन भन्ने हो। त्यसरी पनि भन्न मिल्दैन, आवश्यकता सबैको हुन्छ, तर आवश्यकता सबैको हुन्छ अनि भीमरावल अनि कति दिनसम्म रहने, उहाँ एउटा व्यक्ति हो, त्यो व्यक्तिलाई राजनीतिसँग जोडेर हेर्ने कुरा नै त्यो कुरा न्यायचित हुँदै हुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले भीमरावल कमान्डले के बुझ्नु पर्थ्यो भने भीमरावलले टिकट पाउनै पर्छ भन्ने पनि छैन नि, त्योभन्दा युवराज गेवाली कमान्डले पाउनु भएन त, अष्टलक्ष्मी साक्केले कमान्डले लड्नु भएन त, त्यस्तो थुप्रै नेताहरू हुनुहुन्थ्यो त। अनि यो व्यापार भनेको नगद व्यापार हो, राजनीति भनेको राजनीति मुलुकका निम्ति गर्ने, देशका निम्ति गर्ने, राष्ट्रियताका निम्ति गर्ने भन्ने मान्छेले टिकट पाउँदा मात्रै पार्टीका निम्ति लड्ने, त्यसो भने त 48 सालदेखि यता पटक पटक निर्वाचनमा भाग लिने एमालेका अन्य नेता केपी शर्मा ओलीदेखि अन्य पनि हुनुहुन्छ, उहाँहरू पनि उठेको भए हुन्थ्यो। मैले भन्न सक्छु, ल भीमरावले एकछिनका लागि कमान्डलाई अन्य नै भएको थियो अरे, ल जिताएर आएको भए उहाँले त्यो अन्याय भएको कुराले प्रमाणित गर्न सक्नुपर्छ कि पर्दैन? राजनीतिमा सधैँ अन्याय हुन्छ, यो चाहिँ व्यापार त होइन। भीमरावल कमान्डलाई मानिलिनुहोस् एकछिनका लागि, ल पार्टीको नेतृत्वले भीमरावल कमान्डका निम्ति यो चुनावमा चाहिँ अन्याय गरे अरे, सुदूरपश्चिममा गएर आफ्ना पार्टीका उम्मेदवारलाई जिताउन जिताएर ल्याउनु पर्थ्यो, त्यो धैर्य त देखाउनु पर्दैन राजनीतिमा। उहाँ अहिले बाहेक कुन बेला चाहिँ उहाँ चाहिँ पार्टीको पदभन्दा बाहिर बस्नुभयो, त्यो कुरा मूल्याङ्कन। भीमरावल कमान्डले पनि के बोल्नु पर्थ्यो भने त्यहाँ गएर जनता गएर अब होइन है नयाँ नेतृत्व निर्माण गर्नुपर्छ, उहाँले नेता बनाउनका निम्ति प्रत्येक अछामीको भनेपछि केपी शर्मा ओली र भीमरावलमा उस्तै अहमता रहेछ है दुवैजना। भीमरावल मनोगत रूपमा अगाडि विश्लेषण गरेर हिँड्नुहुन्छ राजनीति सन्दर्भमा, हिजोको घटना परिघटना पनि हेर्नुहोस्, भीमरावल कमिटीले मन्त्रीको व्यवस्थापन नहुँदा केन्द्रीय कमिटीको शपथ नखाएको मान्छे हो, तर केपी ओली त्यो हुनुहुन्न, केपी ओलीको त्यो होइन, त्यसरी लिनु केपी ओलीलाई र भीमरावलले दाज्ने कुरा मिल्दैन। र भीमरावलको के हो भने क्षमताको माथि प्रश्न गर्न सकिँदैन, तर क्षमता भन्ने कुरा पनि अरूले डाइजेस्ट गर्ने गरी क्षमता प्रदर्शन गर्ने कुरा हो नि। ठिक छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। कार्यक्रममा यति बेला भने पालो भएको छ, छोटो ब्रेकको। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेका नेता एवं केन्द्रीय सदस्य नगेन्द्र साई नेसनलसँग, विशेष गरी पछिल्लो राजनीतिक यो परिस्थितिकै सन्दर्भमा रहेर उहाँसँग कुराकानी गरिरहेको छौँ। नगेन्द्रजी, यो निर्वाचनबाट संसदमा केही नयाँ दलहरू पनि उदाएका छन्, एमाले लगायत पुराना दलहरूबाट आजित भएर जनताले नयाँ दल रोजे होइन त? त्यस यसलाई जसरी अहिले यसलाई भाषा दिन खोजिएको छ अब त्यसरी पनि होइन जस्तो मलाई लागिराखेको छ है। फेरि यसलाई अब हामीले एनालाइटिक रूपमा हेर्नुपर्छ। त्यसो हुँदाखेरि अहिले एउटा पुराना दल भनेर जसरी भनिएको छ नि, पुराना दल असफल भए, पुराना दलले केही गर्न सकेनन्, पुराना दलको चाहिँ अब उपाध्यायता सिद्धियो, त्यस कारणले नयाँ दल निर्माण भए अथवा आए भन्ने कुरा छ नि, केही कुरा त्यसमा होला, केही कुरा होला, तर त्यो 100% त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। यो नयाँ दल जसरी अब नयाँ अहिले युनिभर्सल रूपमा एउटा ट्रेन्ड आएको छ कि, युनिभर्सल रूपमा जहाँ अलिकता जनताहरू सामाजिक सञ्जालको एक्सेस भएको, मिडियाहरूको एक्सेस भएको होइन, अनि त्यस्तो ठाउँका जनताहरूले चाहिँ यो केही नयाँ परीक्षण गर्न खोजिएको एउटा यो स्वस्फूर्त ढङ्गको परिस्थिति सिर्जना भएको हो। त्यस कारणले यो रविजीहरूले अब रविजी लगायतका केही पात्रहरू अहिले नयाँ आएका छन् स्वतन्त्र पार्टीको रूपमा, क्वेसन गर्ने मान्छेलाई मात्रै मन पराउने एउटा ट्रेन आएको छ कि। तपाईँहरू त क्वेसनै गर्नु न, अध्यक्ष ओलीसँग प्रश्न गर्नै डराउनुहुन्छ तपाईँहरू त, अनि त्यो भएपछि त अनि अब यो फेरि मैले यहाँलाई अलिकति भने, विशेष गरी सिमसिमे राजाको पालाका सोच भएका नेता एकातर्फ, पुराना दल र आइफोन पुस्ता एकातर्फ छ, त्यो आइफोन पुस्ताको मनोविज्ञान नबुझ्दाखेर यो अभिगत भयो भनौँ न सिधा, होइन होइन, प्रोसेसलाई पुरा गरिकन उपलब्धि हासिल गर्ने कुरा र प्रोसेसलाई पुरा नगरिकन तपाईँको चाहिँ मनोविज्ञान अनुसारको बोलिदिने कुराले धेरै फरक हुन्छ फेरि प्र्याक्टिकल लाइफमा कि। प्र्याक्टिकल लाइफ अब उहाँहरूको परीक्षण हुन्छ, संसदमा उहाँले कसरी प्रस्तुत हुनुहुन्छ, संसदबाट प्रस्तुत भएर मात्रै त्यहाँ त फेरि जनता त चित्त बुझ्दैन। तपाईँले पनि पुस्तान्तरण गरेको भए, पुस्तान्तरणलाई बुझिदिएको भए, नेतृत्वले बुझिदिएको भए आज अवस्था त यो हुँदैन थियो होला नि त।
मात्रै अर्थ राख्दैन, राजनीति बुझ्छ कि बुझ्दैन भन्ने कुराले अर्थ राख्छ। तपाईहरुको पुस्ता राजनीति बुझ्दैन, तपाई राजनीति बुझ्नुहुन्न? बुझ्छ कि बुझ्दैन? मैले तपाईहरुको पुस्ता भन्नु न, तपाईहरुको पुस्ता भन्नु न, राजनीति बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? तपाईहरु पोलिटिक्सको कुरा गरेको मैले, तपाईहरु देशको चाबी हातमा लिने हो भने सत्ता चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न? तपाईहरुको पुस्ता शंका गर्नुपर्ने ठाउँ छ। अनि राजनीति गरा माने हिजो कुनै अभियानबाट आएको व्यक्तिहरु आज देश चलाउँछु भनेर अगाडि आउन सक्ने अवस्था बन्दै छ। यसो प्रोसेस त फलोअप गर्नु, फिलोअप गर्नु पऱ्यो नि, प्रोसेसलाई त फलोअप गर्नु पऱ्यो नि। हो त्यसका निम्ति पार्टी संस्था चलाउने कुरालाई र त्यो पार्टीलाई चाहिँ पार्टीलाई पार्टी बुढाउनका निम्ति धेरै ठुलो त्याग तपाईँ बलिदान हुन्छ। एमाले विरुद्ध घन्टी बजेको हो कि होइन भनिदिनुहोस् न, एमाले विरुद्ध घन्टी बजेको हो कि छैन? छैन, अहिले छैन हाम्रोमा। हामीले त के हो भने विशेष समय आउँछ क्या, त्यो समय परिस्थिति आउँछ। त्यो समय परिस्थिति आउँदाखेरि के भन्नु, के हुनु पऱ्यो भने त्यो समयले आफैले निर्माण गर्ने कुरा हो, लिडरसिपलाई पनि। तर अहिले अहिले अब सरकार गठनको प्रक्रिया बल्ल सुरु हुँदैछ, यही गठन प्रक्रियामै देखिँदैछन् सबै कुराहरू होइन। अब यही तरिकाले जाने हो भने अबको पाँच वर्ष कसरी देश अगाडि जान्छ थाहा छैन, तर नयाँ पार्टीप्रतिको जनमत, जनताको मत यसरी नै बढ्दै जाने हो भने अब पुराना दललाई लालटिन बालेर खोल्नुपर्ने अवस्था स्वाभाविक रूपमा तपाईँले आउने सम्भावना चाहिँ बढेको छ। यसो पुराना दलहरूले सम्पूर्ण कामहरू ठिक गरेका छन् भनेर चाहिँ फेरि बोलियो भने त्यो पनि गलत हुन गलत हुन्छ। धेरै कुराहरू हामीले सच्याएर जानुपर्नेछ, लिडरसिपको सन्दर्भमा होला, नीति विधिको कुरामा होला, होइन। अब जनताको आफ्नो पार्टीले कसरी भन्दा पनि जनताको माग के हो, जनताको इच्छा के हो, जनताका गुनासा के हुन्, जनताको सरोकार के हो, जनताका भनौँ विषयवस्तुलाई समस्यालाई हल कसरी गर्न सकिन्छ भन्ने कुरामा हामीले सचिनुपर्छ। कमजोरी भएको ठाउँमा मिलाएर लिनुपर्छ र जनताले चाहने गरिकन हाम्रा नीति कार्यक्रमहरूले सम्बोधन गर्ने गरिकन आफू प्रिपेयर भइराख्नुपर्छ। त्यो कुरामा तपाईँको 100% 100% छ, केही कुरा पनि सम्पूर्ण ढङ्गबाट चाहिँ सही हुन्छ भन्ने कुरा। यो सरकार त्यही कमी कमजोरीहरू भएरै हिँडेका हुन्छन्, तर त्यसको मतलब हामीले के कुराले बुझ्नु हुँदैन भने अब नयाँ भयो, अब नयाँको मात्रै सिजन छ, नयाँले मात्रै अब सम्पूर्ण कुरा गरिहाल्छन् भन्ने कुरामा त्यसरी चाहिँ एकाङ्की भएर हामीले त्यहाँ पनि जानु हुँदैन। सरकार नयाँको पनि परीक्षण हुन्छ। अब सरकार गठनको प्रक्रिया कसरी हुन्छ, एमाले कहाँनिर बसेको छ, अहिले त एक ठाउँमा ढुकेरै बसे जस्तो देखिन्छ, के गर्छन् यिनीहरूले, कतिखेर चाहिँ हामी हाम फाल्ने होला, जम्प हान्ने होला भनेर बसे जस्तो बसेको छ नि त। जनताले हामीलाई दिएको जनादेश जनादेशको जुन परिस्थिति छ त्यो परिस्थिति अनुसार हामी वेट एन्ड सीको परिस्थितिमा अहिले बसिराखेका छौँ। कङ्ग्रेस र गठबन्धन छ, सबभन्दा ठुलो दल केही सिटको आधारमा पनि नेपाली कङ्ग्रेस छ, उहाँहरूको गतिविधि हामीले हेरेर बसिराखेको अहिले छौँ र हामीले कुनै हतार छैन। वाम गठबन्धनको कुरा नि यति बेला चर्चामा छ, पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएर तपाईँहरू सरकारमा जाने अवस्था बन्यो भने जाने हो तपाईँ? अहिले बनेको छैन अवस्था बन्छ। त्यसका निम्ति के हो भने टाउको शेरबहादुर देउवा कहाँ राख्ने, हात खुट्टा एक ठाउँमा राख्ने, मन अर्का ठाउँमा हुने, शरीर अर्का ठाउँमा, त्यो जुन प्रचण्ड कमरेडको प्रवृत्ति देखिएको छ त्यो प्रवृत्तिभित्र त्यो प्रवृत्तिको भनौँ न छिनोफानो नहुँदासम्म नेकपा एमाले भनेको छैन है। प्रचण्डलाई प्रधानमन्त्री बनाउला भनेर तपाईँले पत्रिकामा मात्रै भनिएको कुरा हो यो, हाम्रो चाहिँ आधिकारिक रूपमा हामीले भनिएको छैन। यो बिचमा वाम गठबन्धनको कुरा छ नि, यो कतिपय कुरा वाम गठबन्धनको कुरा पनि चाहिँदाको भाँडा नचाहिँदाको ठाडो भनेर हुँदैन यसलाई। अब वाम गठबन्धन प्रचण्डलाई प्रधानमन्त्री बनाउनका निम्ति वाम गठबन्धन हो, अनि त्यो वाम गठबन्धन चाहिँ चुनावका निम्ति परिणामका निम्ति कहिले पनि त्यो वाम गठबन्धन काम लाग्दैन भने के को वाम गठबन्धन? अब वाम गठबन्धन गरेर चाहिँ मुलुकका पक्षमा काम गर्नु पऱ्यो, नेपालको पक्षमा काम लाग्नु पऱ्यो। त्यो वाम गठबन्धन भनेको यहाँका सपना, जनताका सपना साकार गर्ने सन्दर्भमा वाम गठबन्धन हुनु पऱ्यो। प्रचण्डलाई प्रधानमन्त्री बनाउनका निम्ति वा अर्को अमुक नेताहरूलाई चाहिँ सत्ता पुगाउनका निम्ति वाम गठबन्धन हुने हो भने नेपाली जनताहरूले हेरेर बसिराखेका छन्। अर्कोचोटि कम्युनिस्टहरूले वामपन्थीहरूले नराम्रो परिणाम ल्याउनु पर्ने हुनसक्छ। त्यसो भएको हुनाले अहिलेको आवश्यकता, मेरो राजनीतिक दृष्टिकोणले के भन्छ भने अहिलेको आवश्यकता भनेको सैद्धान्तिक सिद्धान्तको आधारमा समीकरण गर्ने, एकता गर्ने आवश्यकता होइन। अहिले राष्ट्रिय राजनीति, अबको राजनीति असाध्यै धेरै चाहिँ तरल अवस्थाबाट अगाडि जाँदैछ, सङ्कटपूर्ण ढङ्गबाट अगाडि जाने खतरा हामीले देखिराखेका छौँ। त्यस कारण अहिले मुलुकको आवश्यकताको आधारमा गठबन्धन सत्ता साझेदारी हुने कि नहुने भन्ने कुरा होइन। अब पछिल्लो समय विशेष गरी हेर्ने भने केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डको बोलचालै छैन जस्तो अवस्था थियो। अहिले अब प्रधानमन्त्रीको पासा प्रचण्डलाई दिएको र हिजो अस्ति मात्रै संसद भवनमा एउटा बदाम र केरा के अरे सुन्तला र केरासँगै खाएर बसेको फोटो जुन धेरैले चर्चा नि गरे, अब यो बदाम खाएको सुन्तला छोडाको के छ त नि पुरानो जोडाको भन्ने एउटा लोकगीत छ, त्यस्तै उहाँहरूको त्यो शैली त्यसलाई हास्यास्पद पनि बनाइएको थियो। काहीँ न काहीँ पछिल्लो समय चाहिँ सम्बन्ध सुधार हुँदै गएको अवस्था चाहिँ हो भनेको चाहिँ हो सम्बन्ध, त्यो सम्बन्ध सुधार्नु पनि पर्छ। फेरि मुलुकका निम्ति सधैँ केपी ओली प्रचण्डहरू होइन बाजाबाजको अवस्थामा रहनु पर्छ भन्ने कुरा त्यो राजनीतिक रूपमा हुँदैन,
समयले देशले आवश्यकता अनुसार माग्यो भने हुनुपर्छ। तर अहिले राजीव सरले म के भन्न चाहन्छु भने अहिले हामीले दुईटा कुरामा क्लियर भएर जानुपर्छ। मुलुकका निम्ति, देशका निम्ति भोलिको जुन अब अन्तर्राष्ट्रिय रूपमा राजनीतिक रूपमा देखिएका बाचिटाहरूलाई राजनीतिक रूपमा त्यसलाई समाधान गर्नका निम्ति स्थायी सरकारका निम्ति जाने हो भने किन त ल मुलुकमा राजनीति सङ्क्रमण हुँदैछ भन्ने कुराको निष्कर्ष राजनीतिक रूपमा हेर्ने हो भने कङ्ग्रेस र एमाले मिलेर सरकार निर्माण गर्दा मात्रै मुलुकको पाँच वर्षसम्म के हुने सहयात्रा राम्रो हुन्छ होइन मुलुकमा जान्छ। अब वामपन्थी एकता गरेर जानु जाने हो भने पहिलो प्रचण्ड र नेकपा माओवादी केन्द्रले के कुराको रियलाइजेसन गर्नुपर्ने भने गठबन्धनको नाममा अब राजनीति सही ठाउँमा पुग्दैन है भनेर निष्कर्ष निकालेर जानुपर्छ। गठबन्धनले अब मुलुक उभो लाग्दैन भनेर निष्कर्ष निकालेर जानुपर्छ र उहाँले बालुवाटा छोडेजी। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। विशेष गरी तपाईँले हिजो मात्रै अन्नपूर्ण पोस्टमा एउटा आर्टिकल पनि लेख्नुभएको थियो, यहाँले विशेष गरी यो राजनीतिको बाछिटा शीर्षकमा यहाँको थियो। अहिले अब आम निर्वाचन देशमा गइसकिसकेपछि यसले चाहिँ नयाँ आशा दिलाउँछ, यो उषाको किरण हो भनेर भनियो, यहाँ आफैले पनि त्यहाँ उल्लेख गर्नुभएको छ। तर पछिल्लो समय चाहिँ उषाको किरणभन्दा पनि सुरुमै ग्रहण हो कि भने जस्तो अवस्था बनेको छ। अब यो अवस्था कतातर्फ जान्छ एउटा समस्या यहाँ देखिएको छ। अर्कोतर्फ हेर्ने हो भने यति बेला प्रधानमन्त्रीको चर्चाभन्दा पनि राष्ट्रपतिको चर्चा बढी हुन थालेको छ। राष्ट्रपति को बन्ने भन्ने विषय, हुन त राष्ट्रपति पावरफुल बनेको भनेको विद्यादेवी भण्डारीको कारण पनि होला, किनभने सबै अध्यादेश र विधेयकहरू उहाँले रोकिदिनुहुन्छ, संसदभन्दा शक्तिशाली यति बेला राष्ट्रपति देखिएको छ, त्यस कारणले सबैको लोभ त्यता देखिएको पनि होला। अब कसरी अगाडि बढ्ला, के देख्नुहुन्छ त्यो बाछिटा? मैले तपाईँको हिजो लेखकै आधारमा रहेँ, एकदमै संक्षेपमा मैले के भन्न चाहन्छु भने दुईवटा कुरामा हामी निष्कर्ष निकाल्नु भन्ने हो। राजनीतिक दलहरूले मुलुकलाई मुलुकमा राजनीतिक स्थायित्व प्रदान गर्नुपर्ने आवश्यकता ठानिएको छ भने त्यो प्रकारले अगाडि जाउँ, दलहरू एक ठाउँमा इभियौँ, विशेष गरी कङ्ग्रेस र नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा इभिएर देशलाई स्थायित्व दिनुपर्छ, शान्ति दिनुपर्छ, समृद्धि दिनुपर्छ र यी बाछिटाहरूलाई रोक्नुपर्छ है। यदि देशमा सङ्कट आउने खतरा राजनीतिक रूपमा देखिएको छ भने त्यसका निम्ति एमालेको शीर्षस्थ तहले र कङ्ग्रेसभित्रका नेताहरू त्यो बिचमा चाहिँ एकरूपतामा आउनुपर्छ होइन। भोलिका दिनहरू सहज हुन्छन्, भोलिका दिनहरू चाहिँ राम्रा छन्, हामी जसरी पनि सेभ गर्न सक्छौँ र कुनै प्रकारका बाछिटाहरू छैन र अन्तर्राष्ट्रिय स्तरमा ग्लोबल पोलिटिक्समा देखिएका जुन क्राइसिस छन् ती क्राइसिसबाट नेपाल चाहिँ बच्छ र बच्न सकिन्छ भन्ने परिस्थिति सिर्जना हो भने जहाँ जसरी खेले पनि भयो, नेकपा एमाले र माओवादीको सरकार बने पनि हुन्छ, स्वतन्त्रको र अर्का पार्टीको बने पनि हुन्छ, तर मुलुकमा भोलि आउने सम्भावित घटनाहरूको विश्लेषण आज गर्नुपर्छ। यदि आज गरिएन भने, आज गरिएन भने भोलि मुलुक धेरै ठुलो सङ्कटमा पर्ने मैले राजनीतिक रूपमा देखिराखेको छु। हेर्नुहोस् तपाईँको चाहिँ कुनै निर्वाचन पछिको परिणाम कस्तो हुन्छ भने जनताको बिचमा आशा पलाएको परिणाम त देखिँदैन नि अहिले। धेरै अर्थ राख्छ, मान्छेले केही अर्थ राख्दैन, परिणामले मात्रै होइन जनताले, अहिलेको जनताले कस्तो सोचिराखेका छन् भन्ने कुराले राजनीतिमा असर राख्छ है। अहिले जनताहरूले चाहिँ के सोचिराखेका छन् भने निराशा सोचिराखेका छन्। अहिले जनताको चुलो भन्नु फाइभ स्टार होटल जतिको महँगो परिराखेका छ, आफूले जलाएर खाना पकाउने चुलो, यस्तो विषम परिस्थिति छ। यो परिस्थितिलाई छ आर्थिक रूपमा पनि, हिजो मात्रै मैले कान्तिपुरमा तपाईँको मैले लेख व्यापार घाटाको बिचमा एनालाइसिस गरेको मैले पत्रिकामा देखेको थिएँ। हेर्नुहोस् त व्यापार घाटा कति धेरै माथि व्यापार घाटा चाहिँ नेपाल अगाडि बढिराखेका छ, ती सबै सूचकहरू असाध्यै रातो रेडतिर गइराखेका छन्। यो परिस्थिति एनालाइसिस गर्ने हो भने ल है हामी अहिले सचिनुपर्छ, तर गुड बिगिनिङ गुड इभिनिङ, आज सोच्ने बेला हामीले सोचेनौँ भने भोलि सोचेर हुन्छ? भोलि पछुताउनु बाहेक अर्को केही पनि हुने वाला छैन। त्यसका निम्ति सबैभन्दा अहिले प्रचण्ड कमरेडले जुन अस्थिरता देखाउनु भएको छ, जो अस्थिरताका खेलहरू खेलिएका छन् हिजोदेखि प्रचण्ड कमरेडकै कारणले गर्दा मुलुक अस्थिरताको बाटोतिर गइरहेको छ, अहिले पनि प्रचण्डका कारणले गर्दा जाने मैले खतरा देखिराखेको छु। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं केन्द्रीय सदस्य नगिन्द्र साई, उहाँसँग कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।